नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य समाचार शीर्षकहरूबाट। राज्यको ठुलो लगानी रहेको शिक्षा क्षेत्र पछिल्लो समय उत्कृष्ट भन्दै सामान्य सहयोगदेखि भौतिक कार्यमा स्थानीय तह सक्रिय। नेपालमा जारी 13 साग प्रतियोगितामा नुवाकोटका 3 खेलाडीद्वारा पदक प्राप्त, 2 स्वर्ण 1 रजत पदक हालसम्म। र रसुवामा फालुको आक्रमणबाट 2 प्रहरी घाइते। समाचार अब विस्तारमा। तादी गाउँपालिकाले 2 विद्यालयलाई खेलकुद र शैक्षिक सामग्री हस्तान्तरण गरेको छ। गाउँपालिका वडा नम्बर 5 रहेको विज्ञान माध्यमिक विद्यालय र जागृति माध्यमिक विद्यालयलाई शैक्षिक तथा खेलकुदका सामग्री हस्तान्तरण गरेको हो। विद्यार्थीहरूलाई शिक्षाको साथै अतिरिक्त क्रियाकलापमा सहभागी गराउनका लागि विभिन्न सामग्री हस्तान्तरण गरेको गाउँपालिकाले जनाएको छ। विद्यालय अनुगमनको क्रममा विद्यालयको अवस्था सुधार गर्नुपर्ने भएपछि तादी गाउँपालिकाका अध्यक्ष नारायण पाण्डेले आवश्यक सामग्री तथा भौतिक सहयोग गरेका हुन्। राज्यको ठुलो लगानी रहे तापनि स्थानीय तहले आवश्यक ससाना क्षेत्रलाई समेट्ने प्रयास गरेको बताए। जागृति माध्यमिक विद्यालयमा शैक्षिक सामग्री हस्तान्तरण गर्दै तादी गाउँपालिकाका अध्यक्ष पाण्डेले विद्यालयको विकासको लागि आफू प्रतिबद्ध रहेको बताए। अब हामीले यसलाई संरक्षण गर्नुपर्ने छ। यहाँ मलाई जुन अहिले म हेर्दैछु र यहाँ के त्रुटि भएको छ र कुन प्रकारको भत्ति लागेको छ त्यसको लागि गाउँपालिकाले चाहिँ आवश्यक सहयोग गरेर आफ्नो क्षमताले सहयोग गरेर त्यसलाई चाहिँ पुनर्स्थापना गर्ने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। र जुन हामीले अहिले विद्यालयको या शिक्षकहरूको कुरा आएको छ, यस विद्यालयलाई हामीले निधि स्रोतमा हाम्रा गाउँपालिकाको पैसा हाम्रा विकास विभागको पैसाबाट भनि कटाएर पनि यहाँ निधि स्रोतमा शिक्षक शिक्षिका नियुक्ति गरेर यस विद्यालयको पठन पाठनमा कुनै पनि रोक्स कुनै पनि अवरोध नहोस् भनेर हामीले त्यो लगानी गरेका छौँ। र जुन अहिले आएका शिक्षक थियो त्यसलाई पनि यही हामी दरबन्दी काम गरेका छौँ। कार्यक्रममा तादी गाउँपालिकाका उपाध्यक्ष ईश्वरी उप्रेती, प्रमुख प्रशासक अधिकृत अशोक विष्ट, तादी गाउँपालिका वडा नम्बर 5 वडा अध्यक्ष विष्णु प्रसाद अधिकारी, वडा नम्बर 6 वडा अध्यक्ष केशव थापा लगायतले सम्बोधन गरेका थिए। नुवाकोट जिल्लामा रुम टु रेडको आर्थिक सहयोगमा पढ्नका लागि कोठाको प्राविधिक तथा रोडेक नेपालको व्यवस्थापनमा सञ्चालित एकीकृत साक्षरता कार्यक्रम अन्तर्गत सन् 2017 सञ्चालित विद्यालयहरूको प्रधानाध्यापकहरूको एक दिवसीय कार्यशाला आयोजना गरेको छ। विगतको वर्षदेखि कार्यक्रम सञ्चालित विद्यालयमा पठनशील विकासको माध्यमबाट पढ्ने बानीको विकास गर्ने र जीवन पर्यन्त पाठक निर्माण गर्ने मुख्य लक्ष्य लिएको यस कार्यक्रम अन्तर्गत विगत वर्षदेखि कार्यक्रमले पारेका प्रभावहरू तथा विद्यालयमा भएका सकारात्मक अभ्यासहरूको चर्चा भएको थियो। कार्यक्रम सञ्चालन भएका 25 विद्यालयबाट प्रतिनिधित्व भएको कार्यशालामा कार्यक्रमको तर्फबाट भाषा शिक्षणमा भएका सुधार तथा सिकाइमा रहेका चुनौतीहरूमा प्रस्तुति गरेको रुडेका अध्यक्ष मिनकुमार केसीले बताए। यस क्रममा विभिन्न विद्यालयहरूबाट आएका प्रधानाध्यापकहरूले विशेष गरी साक्षरता कार्यक्रम सुरु भए यता कार्यक्रमको कारण शिक्षक तथा विद्यार्थीहरूलाई सिकाइको लागि जागरूक बनाएको, शिक्षण मैत्री वातावरण तयार भएको, भौतिक व्यवस्थापनमा सहयोग पुगेको अनुभव रहेको बताएका छन्। कार्यक्रमले तल्लो तहमा विशेष गरी विद्यार्थीहरू घरमा पुस्तक लैजाने, आमा बुवा तथा अभिभावकसँग बसेर पुस्तक पढ्ने बानीको विकास भएको बताएको थियो। विशेष गरी कलिला नानी बाबुहरूलाई रङ्गीजङ्गी पुस्तक चित्रको माध्यमबाट पढ्न सिक्ने बनाउनका लागि सहयोग पुगेको बताएको छ। एक दिवसीय कार्यक्रमको आयोजना पढ्नका लागि कोठा फिल्ड कार्यालय नुवाकोट र रुडेक नेपालले संयुक्त रूपमा आयोजना गरेको थियो। नेपालमा जारी 13 साग खेलकुद प्रतियोगितामा नुवाकोटका 3 पदक प्राप्त गरेका छन्। नेपालका लागि नुवाकोटले 2 र 1 रजत पदक प्राप्त गरेको छ। नुवाकोटको पञ्चकन्या गाउँपालिका वडा नम्बर 4 थप्रेका अनुअधिकारीले 13 दक्षिण एसियाली खेलकुद साग अन्तर्गत कराँतेमा 16 पदक हात पारेका हुन्। 7 दाउबाटो स्थित कराँते हलमा भएको कुमुती 45 केजी मुनिको प्रतिस्पर्धामा अनुले श्रीलङ्काकी खेलाडी डन पाउलु बदगेली लेगेलाई 8-0 अङ्कले पराजित गर्दै 16 पदक हात पारेकी हुन्। उनले
टेक्निकल नकआउट गरेकी हुन्। यस्तै कृष्ण लामा र रेजिन रिमाले पनि पदक प्राप्त गरेका छन्। कृष्ण लामाले रजत पदक र रेजिन रिमाले स्वर्ण पदक प्राप्त गरेका हुन्। रसुवामा भूकम्प गएको 5 वर्षे दौरानमा भूकम्प पीडितले निजी आवास निर्माण 85% गरेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ रसुवाको तथ्याङ्क अनुसार रसुवाको 12,559 परिवारले भने 5 गाउँपालिकामध्ये कम गोसाइकुण्ड गाउँपालिकामा निजी आवास निर्माण सकिएको छ। जिल्ला आयोजना कार्यान्वयन इकाइ रसुवाका सूचना अधिकारी सूर्य थोक्राका अनुसार गोसाइकुण्ड गाउँपालिकामा 1,559 निजी घर निर्माण, आमा छोदिङमो गाउँपालिकामा 1,541, उत्तरगया गाउँपालिकामा 1,971, कालिका गाउँपालिकामा 2,372, नौकुण्ड गाउँपालिकामा 3,145 निजी घर निर्माण भएको छ। 11,794 जनाले आवास निर्माणको लागि पहिलो किस्ता बापतको रकम बुझेका छन्। 11,257 जनाले दोस्रो र 10,559 जनाले तेस्रो किस्ताको बापतको रकम बुझेका छन् भने पुनर्निर्माणमा रसुवा अगाडि छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 42,742 गुनासो सम्बोधन सम्पन्न गरी 4,644 पुनर्निर्माण लाभलाई थप गरेको छ। प्राधिकरण कार्यकारी समितिको बैठकले छुट तथा पूर्ण जाँच सर्वेक्षणबाट प्राप्त गुनासो विश्लेषणपछि ती भूकम्प प्रभावितलाई लाभग्राही कायम गरेको हो। कार्यकारी समितिले 410 जनालाई सम्भावित लाभग्राही र 2,609 जनालाई प्रबलीकरण लाभग्राही कायम गरेको छ। त्यसै गरी 35,69 जना गुनासोकर्तालाई गैर लाभग्राही कायम गरेको छ। छुट तथा पुनर्जाँच सर्वेक्षण अन्तर्गत दर्ता भएका बाँकी गुनासोको प्राधिकरण केन्द्रीय कार्यालयमा खटिएका 4 दर्जन इन्जिनियरले विश्लेषण गरिरहेका छन्। लाभग्राही कायम भएका भूकम्प प्रभावित घरधुरीले सम्बन्धित वडा मार्फत अनुदान सम्झौता गरी पहिलो किस्ता बापत 50,000 रुपियाँ प्राप्त गर्नेछन्। त्यस्तै कार्यकारी समितिले रसुवाको एउटा र मकवानपुरका 2 वटा एकीकृत बस्ती विकासको प्रारम्भिक योजना स्वीकृत गरेको छ। रसुवाको आमा छोदिङबो गाउँपालिका वडा नम्बर 2 को सानो हाको टोलका 46 विस्थापित घरधुरीले सोही गाउँपालिकाको पाङलिङमा प्राधिकरणको अनुदान रकमबाट जग्गा खरिद गरी थप 5 जग्गा थनी मिली जम्मा 51 घरधुरी एकीकृत बस्ती विकास गर्न लागेको छ। रसुवामा फालुको आक्रमणबाट 2 जना प्रहरी घाइते भएका छन्। आक्रमणबाट जिल्लाको गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 2 टिमुरेमा रहेको सशस्त्र प्रहरी बल 21 नम्बर गुल्ममा कार्यरत 2 जना प्रहरी घाइते भएका हुन्। खानेपानी पाइप मर्मतका लागि जङ्गल गएका जिल्लाको नौकुण्ड गाउँपालिका वडा नम्बर 4 का 31 वर्षीय सहायक हवलदार बिरबहादुर थिङ र नुवाकोट सूर्यगढी गाउँपालिका वडा नम्बर 1 का 25 वर्षीय प्रहरी जवान किरण तामाङलाई फालुले आक्रमण गरेको थियो। आक्रमणबाट बिरबहादुर थिङ गम्भीर घाइते भएका छन्। उनको टाउकोमा गम्भीर चोट लागेको छ। घाइतेको रसुवागढी जलविद्युत आयोजनामा रहेको स्वास्थ्य क्याम्पमा प्राथमिक उपचार गरिरहेको छ। समाचारमा पालो भएको छ विश्रामको खबरहरू, अझै बाँकी नै छन्। हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। चीनको सुशासित क्षेत्र तिब्बतका जनसरकार प्रमुख चे दलाले 5 दिने नेपाल भ्रमणका लागि सोमबार रसुवा आएका छन्। चिनिया लगानीमा बन्न लागेका तथा बनिरहेका आयोजनाको अवलोकनका लागि 16 सदस्यीय टोलीसहित उनी नेपाल आएका हुन्। सोमबार रसुवागढी नाका हुँदै नेपाल आएको टोलीले चिनिया लगानीमा बनिरहेको तथा बन्न लागेका पूर्वधारहरूको अवलोकन गरेको छ। टोलीले रसुवागढी नाका, सुक्खा बन्दरगाह, स्याप्रो रसुवागढी सडक र विद्यालयको अवलोकन गरेको छ। चिनिया लगानीमा कोमिन स्यामे वाङफेल माविमा स्थापना भएको पुस्तकालय र साइन्स ल्याबको अवलोकन गरेको छ। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा भएका सम्झौताको बारेमा टोलीले थप जानकारी लिनेछ। रसुवागढीदेखि पोखरासम्म चिनिया लगानीमा बन्ने आयोजनाको अवलोकन गर्ने टोलीले जानकारी दिएको छ। रसुवासहित पोखरा, चितवन, काठमाडौँमा रहेका विभिन्न आयोजनाको अवलोकन गर्ने कार्ययोजना छ।
सुआहारा दोस्रो कार्यक्रमले गत आर्थिक वर्ष 2075-76 रसुवामा सञ्चालन गरेको कार्यक्रमको प्रगति विवरण सार्वजनिक गरेको छ। दिगो उद्यम तथा वातावरण विकासमा शीर्ष रसुवाले सोमबार थुन्चेमा आयोजना गरेको कार्यक्रममा गत वर्ष सञ्चालन भएका कार्यक्रम र चालु आर्थिक वर्षमा सञ्चालन हुने कार्यक्रम प्रस्तुत गरेको हो। हजार दिनका आमा र बच्चाको पोषण सुधारका लागि 4 वर्षदेखि सुआहारा कार्यक्रम सञ्चालन भइरहेको छ। संस्थाले दिएको जानकारी अनुसार खरदोरी तहमा सञ्चालन गरिने कार्यक्रमको 98% काम भएको छ। नयाँ हजार दिनका आमाको पहिचान गरिएको छ भने हजार दिनका खरदोरीहरूमा घर भेट गरी परामर्श दिने काम पनि जारी छ। सुआहारा कार्यक्रम जिल्लाको 5 गाउँपालिकामा सञ्चालन भइरहेको छ। चालु आर्थिक वर्षमा पनि पुरानै योजनालाई निरन्तरता दिइनेछ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी नियमावली चाँडै ल्याउने प्रतिबद्धता व्यक्त गरे। मङ्गलबार 28 अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले हालसम्म अपाङ्गता भएका व्यक्तिहरूको राष्ट्रिय स्तरको छुट्टै प्रतिवेदन बन्न नसकेको उल्लेख गर्दै उनीहरूको पनि राष्ट्रिय प्रतिवेदन निकाल्ने कामलाई प्राथमिकता दिनु परेको पनि स्पष्ट पारे। मन्त्री गुरुङले अपाङ्गता भएका व्यक्तिहरूको पहिलोपटक राष्ट्रिय प्रतिवेदन निकाल्ने तयारी भइरहेको बताए। मन्त्री गुरुङले अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा सुविधाबाट वञ्चित हुन नदिन सरकारवाला सबै निकायको साथ र सहयोगको आवश्यकतामा पनि जोड दिएका छन्। अपाङ्गता सम्बन्धी नीति तथा कानुनहरूलाई समावेशी बनाउन राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल लगायतका सङ्घ संस्थाहरूसँग नियमित समन्वय गरेर अघि बढ्न सरकार प्रतिबद्ध रहेको बताए। अपाङ्गता भएका व्यक्तिहरूको सवालमा सम्बोधन हुन सकेन भने दिगो विकासका लक्ष्यहरू पूरा हुन सक्दैनन्। अर्थात् दिगो विकासका लक्ष्यहरूले अपाङ्गता भएका व्यक्तिहरूका सवाललाई आत्मसात गरेको हुनुपर्छ। त्यसैले महिला बालबालिका ज्येष्ठ नागरिक दलित जनजाति मधेसी मुस्लिम जस्तै अपाङ्गता भएका व्यक्तिहरूका सवाललाई सम्बोधन गर्नु दिगो विकासको लक्ष्य हो। यसै यो दिवसको मुख्य नाराले यो भावको प्रतिनिधित्व गरेको छ। समृद्ध र समतामूलक समाजको परिकल्पना गर्दै यो दिवसको नाराले विशेष योगदान गर्दछ भन्ने लाग्दछ। दिगो विकासका मुख्य लक्ष्य भनेको अपाङ्गता मैत्री वा पञ्चयुक्त भविष्य भन्ने कुरालाई आत्मसात गरेको छ। कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव चन्द्रकुमार खिमिरेले अपाङ्गता भएका व्यक्तिहरूको उत्थानमा लागि पर्न सरकारवाला सबै पक्षहरूसँग आग्रह गरेका थिए। यसअघि काठमाडौँमा आयोजना गरेको प्रभात फेरी कार्यक्रममा मन्त्री गुरुङ आफै सहभागी भएका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उपनिर्वाचनमा धाँधली भएको आरोप लगाए। सोमबार भीमबहादुर तामाङको स्मृति सभामा सानेपामा आयोजित कार्यक्रममा बोल्दै उनले निर्वाचनमा धाँधली भएको बताएका हुन्। प्रहरी प्रशासन निष्पक्ष नरहेको भन्दै उनले पोखरामा काङ्ग्रेसले जित्ने ठाउँमा बम पड्काएर षड्यन्त्र गरेको प्रहरीको सरुवा गरेको आरोप लगाए। उनले उपनिर्वाचनमा कहाँ कहाँ धाँधली भएको छ भन्ने विषयमा अध्ययन गरेर छानबिनका लागि दबाब दिने समेत बताए। प्रहरी प्रशासनले उपनिर्वाचनमा प्रभावकारी सुरक्षा दिन नसकेको देउवाको भनाइ छ। तर जित्ने ठाउँ तर बोली ठाउँमा पनि बम पड्काएर त्यहाँका मान्छेलाई भोटाउनै लगाएको थिएन भोटाउँदै गर्थ्यो। त्यस कारणले सहरका सहरभित्र के बम पड्काएर सबैको बम पड्काए कारण चाहिँ काङ्ग्रेसको जहाँ पनि भोट त्यहाँ बम पड्काउने काम गर्नुहोस्। त्यस्तै चाहिँ त्यही बेला चाहिँ प्रहरी प्रशासन यसको गरेको छैन। उनले प्रतिकूल वातावरणमा पनि भक्तपुर दाङ र थरामा राम्रो मत परिणाम आएको बताए। नेपाली काङ्ग्रेसले मङ्सिर 14 गतेको उपनिर्वाचनले पहिले जितेको स्थानमा कतिपय वडा अध्यक्षको पद गुमाए पनि महत्त्वपूर्ण उपलब्धि हासिल गरेको जनाएको छ। सोमबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै प्रवक्ता विश्वप्रकाश शर्माले उपनिर्वाचनले पार्टीभित्र विश्वास बढाएको समेत बताए। उनले निर्वाचन आचार संहिता लागू गर्न सरकारले नसकेको र आफ्नो दललाई जिताउन लागि परेको आरोप लगाए। शर्माले निर्वाचित जनप्रतिनिधिहरूलाई जनताले सुम्पिएको जिम्मेवारी नभुल्नको लागि पनि आग्रह गरे। उनले सरकारका लागि पनि उपनिर्वाचनबाट सन्देश आएको बताउँदै सरकारले एनाको धुलो पुस्नु अगाडि अनुहारको धुलो पुस्न आवश्यक रहेको बताए। उनले सरकारको अहिलेसम्मको कार्यशैली परिवर्तन गर्नुपर्ने सन्देश उपनिर्वाचनले दिएको दावी गरे। निर्वाचन आयोगको आचार संहिताले भन्दछ कि निर्वाचनको
आचार संहिता लागू भइसकेको मितिमा कुनै कर्मचारीको रिक्त पद पनि पूर्ति गर्न पाइँदैन। तर रिक्त पद पूर्ति गर्न सामान्य एउटा कर्मचारीको हकमा पाइन्न, तर सरकार स्वयं आफूले प्रदेशका प्रमुखहरूको पदलाई रिक्त गरायो अनि सरकारले त्यसलाई भर्नतर्फ लाग्यो। यही बेलामै सरकारले मन्त्रीमण्डल पुनर्गठन गर्नुपर्ने विषयमा पनि यही बेलामा प्रवेश गर्यो। निर्वाचनको अघिल्लो दिन मात्रै पोखराको बैदानको डिएसपीलाई, कास्कीको डिएसपीलाई सरुवा गरेर अर्को ठाउँमा पठाइयो। कहीँ निर्वाचनको बेलामा नेपाली कङ्ग्रेस पार्टीमा प्रवेश गराउनलाई भूमिका गर्नुहुने साथीहरूलाई आक्रमण गरियो चितवनको खैरेनीमा। कहीँ नेपाली काङ्ग्रेस पार्टीकै उम्मेदवारलाई आक्रमण गरेर घाइते बनाइयो बैतडीमा। यसरी सरकारले जे प्रकारको भूमिका गर्यो, यसले हामीलाई के सन्देश दिएको छ भने निर्वाचनमा, आगामी निर्वाचनहरूमा परिणाम प्राप्तिको लागि ध्यान दिँदै गर्दा सरकारले यो प्रक्रियालाई चाहिँ सहज बनाउने सन्दर्भमा सरकारलाई गम्भीर ढङ्गले दबाब समयमै दिनुपर्छ भन्ने कुराको निष्कर्ष हामीले ल्यायौँ पहिलो। दोस्रो, नेपाली कङ्ग्रेस पार्टीले 21 महिनाको बिचमा कमजोर रह्यो भन्ने आरोप बेहोर्यो होला, तर शालीन भूमिका, रचनात्मक भूमिका र जिम्मेवार भूमिका निर्वाह गर्यो भन्ने हाम्रो दावा रहि आयो र मतदाताले दिएको मतले पनि नेपाली काङ्ग्रेस पार्टीले गरेको भूमिका कमजोर रह्यो, नेपाली काङ्ग्रेस पार्टीले जिम्मेवार भूमिका गरेन। त्यसकारण पहिलाको भन्दा मतको सङ्ख्या अथवा पहिलाको भन्दा शक्तिको सङ्ख्या घटाउनुपर्छ भन्ने ढङ्गले मतदाताले मत दिएको हामीले देखेनौँ। कास्की र दाङमा राजनीतिक प्रभावभन्दा सानो बुद्धिका मत संयोजन भएको भन्दै उनले बागलुङसहित तिनै क्षेत्रमा मतान्तर खटाएको उल्लेख गरे। काङ्ग्रेसले 1 गाउँपालिका अध्यक्ष, 1 उपाध्यक्ष र केही वडाध्यक्ष गुमाएको भन्दै उनले यसको समीक्षा हुने बताए। समाचार सक्नुअघि आजका मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। राज्यको ठुलो लगानी रहेको शिक्षा क्षेत्र पछिल्लो समय उत्कृष्ट भन्दै सामान्य सहयोगदेखि भौतिक कार्यमा स्थानीय तह सक्रिय। नेपालमा जारी 13 साग प्रतियोगितामा नुवाकोटका 3 खेलाडीद्वारा पदक प्राप्त, 2 स्वर्ण 1 रजत पदक हालसम्म। र रसुवामा फालुको आक्रमणबाट 2 जना प्रहरी घाइते। आजलाई दृश्यले समाचार यति नै। तपाईँसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ, नमस्कार।